सिमेन्ट उद्योगको धुवा धुलोले कृषि तथा मानव स्वास्थ्यमा पुर्याएको असर खेपिरहेका जुगेटीका राई समुदायका जुगेटी खाद्य अधिकार प्रभावित समूहमा संगठित भई खाद्य अधिकार हननका सवाल पहिचान गरी सरकारवालाहरूसँग अन्तर्क्रिया गरेका छन्। सिमेन्ट उद्योगबाट निस्कने धुवा धुलो पूर्ण रूपमा बन्द हुनुपर्ने, मुख्य राजमार्गदेखि उद्योगसम्म आउने सडक पक्की ढलान वा कालोपत्रे गर्नुपर्ने, कृषि बिमा गरिनुपर्ने र क्षतिपूर्ति दिनुपर्ने, स्थानीय समुदायका सबै समुदायको पूर्ण स्वास्थ्य बिमा गरिनुपर्ने र स्वास्थ्य सेवा गाउँबाट हुनुपर्ने, स्थानीय महिलाहरूलाई हस्तकला सिप सम्बन्धी तालिम सञ्चालन गरी व्यावसायिक बनाउनुपर्ने र स्थानीयहरूलाई एक घर एक रोजगार दिने आश्वासन कार्यान्वयन गर्नुपर्ने समुदायले पहिचान गरेका सवालहरू हुन्। यी सवालहरूलाई मुख्य मागका रूपमा सरकारवालाहरूलाई माग दाबी गर्दै माग पूरा नहुँदासम्म खाद्य अधिकारबाट वञ्चित हुने बताएका छन्। समुदायले दाबी गरेका मागहरू जायज रहेको बताउँदै नगरपालिका बन्नु पूर्व स्थानीय राजनीतिकै संयन्त्रले विभिन्न उद्योगहरू सञ्चालन सहमति दिएको र स्थानीय समुदाय तथा जग्गाधनीहरूले जग्गा भाडामा वा बेचेर उद्योग सञ्चालनमा सहयोग गरेको प्रमुख आचार्यले बताएका छन्। उद्योग सञ्चालन गर्दा जग्गा खरिद वा भाडामा लिँदा गरेका कबलहरू पुरा नहुँदा अहिले तपाईँहरूले दाबी गरेका मागहरू सवालका रूपमा उठेको हो। नगरपालिकाले नियमन गर्न मिल्नेहरूलाई नियमन गरेको छ। युनाइटेड सिमेन्ट उद्योग सङ्घीय सरकारले नियमन गर्नुपर्ने हो। नगरपालिकाले पटक पटक छलफल गरेर प्रदूषण रोक्न र पक्की बनाउन भनेका छौँ। समुदायमा मानिसहरूलाई सङ्गठित नभएसम्म उद्योगीहरूले टेर्दैनन्। हामी लोभी पापी भयौँ भने पुस्तौँसम्म समस्या जिउका त्यौँ रहिरहन्छ। नगरपालिका प्रदूषण रोक्न हरदम प्रयत्नशील छ। जनताको खाद्य अधिकार सुनिश्चित गर्ने नगरपालिकाको दायित्व हो, प्रमुख आचार्यले बताए। समस्या मात्रै होइन, समाधानका उपायहरू पनि खोजेर हामीले एउटा आफ्नो दस्तावेज तयार गरिसकेका छौँ। यो कार्यान्वयन गर्ने कुराहरू अझै जटिल रहेछ। तपाईँहरूलाई थाहा छ, यो देशमा सङ्घीयता आएको धेरै भएको छ। तपाईँ हामीले नै कै एउटा तपस्या बलिदानी, तपाईँहरूकै हाम्रो सङ्घर्ष, यो जे जे भनौँ, हरेक हिसाबले तपाईँ हाम्रै सक्रियतामा यो देशमा लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ, सङ्घीयता आएको छ र यो सङ्घीयता कार्यान्वयन गर्ने क्रममा हामी पहिलो चरणमा छौँ। यो सुरुकै स्टेप भनेको कस्तो रहेछ भने, जसरी हाम्रो बच्चा जन्मिन्छ, बच्चा जन्मिएपछि हामीले कति लगानी गर्नुपर्ला, कति समय लाग्ला हुर्काउन, त्यसलाई पनि हामीले कल्पना गर्नुपर्ने छ। मैले त्यही अनुसारले यो सङ्घीयतालाई हेरिरहेको छु। सङ्घीयतालाई हामी हुर्काउँदैछौँ, बढाउँदैछौँ, मजबुत बनाउँदैछौँ, बलियो बनाउँदैछौँ। जब जब त्यो बलियो हुन्छ, जब हामी हाम्रा बाल बालिकाहरू बालिग हुन्छन्, त्यसपछि त्यसले गर्ने काम जस्तै यो सङ्घीयताले पनि तपाईँ हाम्रा समस्याहरू समाधान गर्न सक्छ। त्यसका लागि हामीले अहिले बोलेर होइन, हामीले यी दस्तावेजहरू तयार गरिदिनु पऱ्यो, सधैँ हामी यहाँ हुन्छौँ भन्ने छैन। हामीले त्यहाँ नरहे पनि हामीले गरेका काम रहन सक्छ, हामीले बनाएका नीति रहन सक्छन्, हामीले बनाएका नजिरहरू कार्यान्वयनमा आउन सक्छन्। त्यस कारणले हामी यी कामहरूमा लाग्यौँ। तपाईँहरूलाई थाहा छ, हामी आउँदाको अवस्थामा तपाईँहरूसँग आएर छलफल गर्ने यति समय दिने टाइम पनि हामीसँग नभएका कुराहरू तपाईँहरूलाई थाहा छ। मैले अस्ति पनि भनेको थिएँ, यति बेला बल्ल हामी आएको 5 वर्ष हुनलाई अब 2 महिना पनि बाँकी छैन। 5 वर्षको अवधिमा ती हामी आउँदाखेरि सबै व्यवस्थापन हुनुपर्ने कर्मचारी, कानुन, कार्यविधि, कार्यालय कुनै थिएन। त्यसले अहिले फागुन महिनाको अन्तिममा बल्ल परदेशबाट अस्ति 2 खरदार साहबहरू आउनुभयो र अब 90 वडामा हाम्रो चाहिँ कर्मचारी छ है भनिदिन पाइया छ। नत्र अस्ति फागुनको आधा आधीसम्म पनि 4 र 5 एउटै सचिवले हेर्थे। तपाईँहरूलाई त त्यति समस्या परेन, एकजना भए पनि सही गरिदिने मान्छे सुरुदेखि नै रहे, हामीले यसलाई चेन्ज गरेन। त्यहाँ त कहिले उताको सचिव उता, कहिले उताको उता गऱ्यो, अनि त्यहाँ सेवाग्राही जाने बित्तिकै के हो मेरो साहब, कर्मचारी बस्दैन, 1 मिनट नै भन्छ, मान्छे गएको भयो। त्यो अवस्थामा हामीले सञ्चालन गरिरहेका छौँ। हामीले त्यही तपाईँले भने जस्तो सुरुमै तपाईँहरूले गर्व गर्नुपर्छ जस्तो लाग्छ। कति सम्झना छ, कति याद गर्नुभएको छ। आज धुनिबेसी नगरपालिकामा हामी इँटाले धुलो उडायो, इँटाले यसो गऱ्यो, धुलो उड्यो भन्छौँ, अनि युनाइटेड सिमेन्टले भन्छौँ,
त्यसलाई दिने बेलामा हामीले कस्ता कस्ता बाचा गर्यौं किन दियौं भन्ने कुरा पनि तपाईहरु बीचमा पनि समीक्षा हुनुपर्छ नगरपालिकाको स्थानीय जनप्रतिनिधिलाई मात्रै भनेर अब हुँदैन तपाईहरुले नि अब समीक्षा गर्नुपर्छ गल्ती गर्यौं कि सही गर्यौं त्यो बीचमा समीक्षा हुनुपर्यो कल्ले हिजो तपाईहरुले झुट्टा आश्वासन दियो र आज त्यो मान्छे के गरिरहेको छ कहाँ संलग्न छ त्यो कुराको अब तपाईहरुले समीक्षा गर्नुपर्यो र तपाईहरुलाई इटा भट्टा दिने जग्गा दिने तपाईहरु नि हो इटा भट्टाले धेरै जग्गा किनेको छ नि यसले त आफ्नो पुर्जा बनाएर बस्यो युनाइटेड त अझै भट्टा त सबै तपाई हामीले दिइराछौं अहिले पनि भोलिबाट मेरो जग्गा दिन्न भनेर हटाउन सक्ने अधिकार छ अब सिजन सिद्दिन लायो अब एक महिना बस्ला अर्को वर्षबाट अब मेरो जग्गा दिन्न है भनेर भोलिबाट तपाई जोत्न थाल्नुस् कसले आएर इटा खोज्छ बनाउँदो रहेछ हेरौं त तपाईहरु आफु जग्गा दिने आफु लोभमा फस्ने अनि यसो चाहिँ सिधा सादालाई कन्भिन्स गर्न तपाई हामी नि जानी यही समुदायका दाजुभाइ जानी अनि गाली त्यसलाई गर्ने लगानी गरे मान्छेले रिटर्न त खोजिहाल्छ त्यसकारणले यो युनाइटेड सिमेन्टलाई मैले अध्यक्षज्यूलाई पनि पटक पटक भनेको छु उहाँले रोक्न सक्नेसम्म प्रयास गर्नुभएको छ अब कतिपय कुराहरु हाम्रो काबु बाहिर छ तपाईहरुले हेर्दा हामीले त निर्वाचन गरेको जनप्रतिनिधि नै हुँ भन्नुहुन्छ अब यिनले राजस्व हामीलाई तिर्न नमानेर पाँचौँ वर्षमा यसपालि गएर बल्ल अलिकति तिरेको छ 38 लाख कति तिरेर आयो भन्ने सुनेको छु अस्ति होइन आजसम्म हामीले त्यो राजस्व तिमीले यो कानुनी व्यवस्था हो हामी आउनुभन्दा पहिला नै बनेको कानुन हो व्यवसाय कर हरेक पालिकामा जहाँ गर्छ त्यसले अर्को पालिका गरे अर्का तिर्छ अर्कोमा गरे अर्का तिर्छ यहाँ गरे बापत यसले तिर्नुपर्ने कर पनि हामी अन्तशुल्क तिरेको हामी केन्द्रको हामी प्रदेशमा तिरेका छौँ हामी तिन तहमा कहाँ तिर्छौँ भनेर आजसम्म हलमल ल्यायो हामीले कर कार्यालयमा पत्र लेख्यौँ उसका सबै रोका गर्ने मैले अध्यक्षलाई अहिले पनि भन्छु बाली नबुझ्नु सिन्का यी कुराहरू कार्यान्वयन नहुन्छ मैले उहाँलाई पनि भने यी प्रेसर उहाँले गरिसकेपछि यहाँ एउटा प्रेसरको हामीले उता प्रेसर गऱ्यौँ र अहिले बल्ल अलिकति भए नि राजस्व हामीले यस्तै पैसाहरू अलिकति राजस्व सबै उद्योगले समयमा तिर्दिएको भए हामी तपाईँले भनेका बिमाका कुरादेखि स्वास्थ्यका कार्यक्रमहरू जुन उठिरहेको छ कृषि बिमाका कुरा उठिरहेको छ यो तपाईँहरूले पटक पटक मैले बोलेका हरेक कार्यक्रममा सुन्नु भएको छ हामी किसानमा आश्रित झन्डै 66-67% नागरिकहरू झन् बेसीका किसान कृषिमा आश्रित हुनुहुन्छ त्यसलाई व्यवसाय कसरी व्यवस्थापन गर्ने कृषिलाई कसरी मजबुत बनाउने भन्ने कुरो हामी लागेका छौँ तपाईँहरूलाई थाहा छ कृषि शाखाले गरेका कामहरू मैले धेरै अहिले व्याख्या गरिदिएँ तपाईँहरूको यहाँ प्लग पकेटको कार्यक्रम पनि छ हरेक वर्ष हामीले हरेक व्यवस्थापन गर्ने कुरा लागेका छौँ यसै बर्खामा गए असारमा साउनमा तपाईँहरूको धानमा रोग लाग्यो हामीले केन्द्रसम्मको प्रतिनिधि लिएर आएर सबै फाँट हामी आफै हिलामे गएर लिएर हिँडेका छौँ तपाईँहरूलाई परेका समस्यामा हामी हेरेर बसेका छैन तर समाधान कति गर्न सक्छौँ हामीले हाम्रो क्षमता कति यो कुरामा पनि यहाँहरूले विचार गर्नुपर्छ त्यसो भएर म अनुरोध गर्न चाहन्छु इँटा भट्टाका रोक्ने हो भने इँटा भट्टालाई ज जसले जग्गा दिएको छ त्यो ठाउँमा प्रेसर गर्न जानुहोस् साथीहरू त्यो एरियाका साथीहरू जानुहोस् तपाईँहरूले गर्नुभयो कि गर्नुभयो त्यहाँ लाग्नुभयो कि लाग्नु भयो पैसा लिएर नि भट्टा नचला भन्न पाउँछौँ युनाइटेड सिमेन्टले गरेका कुराहरूमा धुलो म्याक्सिमम थियो कोइरी मण्डल हुन्थ्यो अहिले केही सुधार हो भन्दिनँ मैले तर केही सुधार भएको छ जुन हामीले देखिरहेका थियौँ कोइरी मण्डल त्यसमा केही सुधार भएको छ त्यो त्यत्तिकै भएको होइन पटक पटक हामीले वर्षमा 5-6 मिटिङ गरेका छौँ उनीहरूसँग बसेर कागज गराउँछौँ गर्दिनँ केही भन्दैनन् काम हुँदैन शोभा बहिनीलाई मैले आउनु बित्तिकै भनेको थिएँ त्यहाँबाट निक्लेर आएपछि यसै गरी उपप्रमुख निरु खरेलले नगरपालिका बन्नु पूर्व नै उद्योगले जरा गाडेकोले केही समस्या रहन्छ तपाईँहरूले आज सरकारवालाहरूलाई जानकारी तथा अन्तर्क्रिया गराउनु नै महत्त्वपूर्ण हो म उपप्रमुख हुनु पूर्व नै धुवा धुलोको विपक्षमा थिएँ र अहिले पनि छु धुवा धुलोको प्रभाव तथा असरको अनुसन्धान गराएर तथ्यको आधारमा बोल्नुपर्नेछ जग्गावाला र आसपासका किसानहरूलाई आश्वासन देखाएर जग्गा लियो बाक्लो बस्ती र खेतीयोग्य ठाउँमा उद्योग खोल्नु नै मापदण्ड विपरीत हो नगरपालिका बन्नु अघि नै नगर क्षेत्रमा 27 इँटा उद्योग र 3 सिमेन्ट उद्योग सञ्चालनमा थिए एक थरी मानिसहरू अझ पनि उद्योगीहरूसँग मिलेर व्यक्तिगत फाइदा लिइरहेका छन् नगरपालिकाका केही होइन भन्ने सोचिरहेका छन् म पदमा रहँदा वा नरहँदा स्थानीय समूहको पक्षमा रहेर बोल्नेछु उपप्रमुख खरेलले बताइन् अब केही न केही पीडा भोगेर हामी चाहिँ यो समुदायमा बाँच्नुपर्ने अवस्था छ यसको लागि सम्पूर्ण कुरा नगरपालिकालाई मात्रै जिम्मा लगाएर दोष लगाएर पनि हुँदैन तपाईँ हामी सबैको दायित्व हो यसलाई कन्ट्रोल गर्ने यसलाई नियमन गर्ने यसलाई खारेजी गर्ने कुराहरू एउटा अलग
पाठो रहला तर यसलाई सचेतीकरण गराउनको लागि चाहिँ हामी सबैको आवश्यकता छ अघि नै यहाँ एकदमै महत्त्वपूर्ण कुरा उठ्यो दोहोरो चरित्रका व्यक्तिहरुको कारणले गर्दा तपाई हामी जस्तो सर्वसाधारण मान्छे तपाई हामी जस्तो निमुखा मान्छेहरु आज रोएर बस्नुपर्ने अवस्थामा छ वास्तवमा हो नै यो कुरा मैले पनि 5 वर्ष त्यो भन्दा अगाडि पनि म एउटा सामाजिक के अभियानको रूपमा हिँडेको व्यक्ति हुँ र त्यसपछि म सरकारको जिम्मेवारी बोकेर आइसकेछि पनि मैले हरेक पटक तपाईहरुले नउठाउँदा नउठाउँदै पनि म आफैले विषयवस्तु बनाएर उद्योगी व्यवसायीहरुलाई चाहिँ बोलाएर छलफल नगरपालिकाले गरिरहँदा खेरि उहाँहरुको आई रिपोर्टहरु जस्तै हामीले हेर्न पाउने अधिकारमा रहेका ती कुराहरुलाई पनि हामीले केलाएर हेर्दाखेरि केही व्यवसाय साथीहरुको त्यो रिपोर्टहरु छ तर कारणेन भएको छैन रिपोर्टमा केरे उ गरे जस्तो केहीका छँदै छैनन् अन्धधुन्ध तरिकाले चाहिँ व्यवसाय सञ्चालन गरिरहनु भएको छ त्यो सीमित मान्छेहरुको पकडमा बसेर व्यवसाय सञ्चालन गर्दाखेरिको प्रतिफल आज हामीले भोग्नु परेको छ घरमै बसिरहँदाखेरि ढुङ्गा खाएर मर्नुपर्ने अवस्था छ घरमै बसिरहँदाखेरि गाडीको थर्काइले चाहिँ हाम्रो घर थर्केर भत्केर मर्नुपर्ने अवस्था छ यहाँ विभिन्न खालका अवस्था छ तर आरोप लगाइरहँदाखेरि चाहिँ हामीले त्यो कति तथ्यमा आधारित छ त वास्तवमै सिमेन्ट उद्योगले धुलोले मात्रै हाम्रा बाली नाली क्षति भएका हुन् कि विषादी बढी प्रयोग गर्न परेका हुन् कि हाम्रा पानी खाने पानीका मुहानहरू चाहिँ हाम्रो चाहिँ त्यो प्रदूषण भइरहेको हो कि भन्ने कुरा चाहिँ हामीले रिसर्च गरेर पत्ता लगाएर मात्रै हामी अन्धधुन्ध आरोप लगाउँदा हामीलाई पेल्यो उसले तपाईले यस्तो गर्नुभयो तपाईको व्यवसायबाट उडेको धुलोले गर्दाखेरि हाम्रो बाली नष्ट भयो हाम्रो घरका पानी स्वच्छ भएनन् हाम्रा घरहरू धुलाम्मै भए खुस्राम्मै भए हामीसँग हामीलाई यस्ता खालका रोग लाग्यो हामीलाई सबै शरीरभरि हाम्रा वस्तु भावहरू सबै चाहिँ लाई चाहिँ यस्ता खालका रोग लाग्यो भनिरहँदाखेरि वास्तविक कुरा हो कि हैन त्यो रिपोर्टिङ सहित त्यो हाम्रो चाहिँ उहाँहरूले हामीले निकालेको टेक्निकल त्यो रिपोर्ट सहित चाहिँ हामीले त्यहाँ जान सक्यौँ भने अनि बल्ल हामीले गरेको कुराहरूलाई चाहिँ उसले नकार्न सक्ने उसले हेप्न सक्ने कारण रहँदैन त्यस कारणले गर्दा हिजो हामीले जग्गा दिँदाखेरि पनि हो हामीलाई एउटा फटा कुरा नबोलिकन उसले यहाँ उद्योग स्थापना गर्न सक्दैन अघि नै हाम्रो गोकर्ण सरले भनिसक्नु भइसक्यो त्यहाँ एउटा टिम हुन्छ त्यो टिम हाम्रो समुदायमा बस्ने भन्दा अलग बसेको हुन्छ तर ऊ सरकार सरकारवाला चाहिँ म भनेर भन्छ किनभने यहाँबाट धार्केसम्म यसको चाहिँ मापन कति हुन्छ त यहाँबाट छत्री देउरालीसम्म यहाँबाट चाहिँ यता के रे तोपलाङसम्मका मान्छेहरू पनि म त्यहाँको चाहिँ यो सिमेन्टको धुलो धुवाको प्रभावित मान्छे हुँ भनेर उसले सरकार राख्न सक्छ त्यही भएर धेरै दूरी टाढाको मान्छेले आएर सरकार राखेर हामीलाई कन्भिन्स गराउँदाखेरि र हामी सोझा साझा हामी निराक्षर दाजुभाइ दिदीबहिनीहरूलाई एउटा आश्वासन दिएर तपाईँको घरमा रोजगारी आउँछ तपाईँ व्यवसाय गर्नुहुन्छ तपाईँलाई चाहिँ हामी यो दिन्छौँ त्यो दिन्छौँ ठुलो बनाइदिन्छौँ हस्पिटल बनाइदिन्छौँ जस्तै यो मात्र नभइकन हाम्रो अहिले बन्चरेकी फोरफ्याली ठाउँको कुराहरू हेरौँ त्यहाँ कति भयावह स्थिति छ त्यहाँ के हिजो सम्झौता गरिएको थियो आज के छ के छैन भन्ने कुरा हामीले त्यहाँबाट पनि सिकेका छौँ यस्तै गरेर एउटा सिमेन्ट फ्याक्ट्री धुनिवेशी नगरपालिकाभरिमा एउटा यो फ्याक्ट्री राख्न दिने त मापनमा छैन किनभने हामी यत्रो नजिक घर घरधुरी हामीसँग जोडिएको करेसामा जोडिएका घरहरू व्यवसाय त्यो उद्योगसँग जोडिएका घरहरू छन् हाम्रो घरबाट चाहिँ हाम्रो त्यो फ्याक्ट्रीबाट घर कति दूरी टाढा हुनपर्ने हो त त्यो छैन हामी करेसामा जोडिएर घर बनाइरहेका छौँ केही मान्छेहरूले त्यहाँबाट अब छैन जाने ठाउँ कहीँ अन्त सरी पनि हाम्रो चाहिँ के अरे त्यो अन्यत्र ठाउँमा गएर बसोबासको लागि हामी बस्नको लागि पनि हामीसँग जमिनहरू छैन हामीसँग प्रशस्त पुँजी छैन त्यस कारणले गर्दा बाध्यता भएर हामीले त्यो व्यवसाय भएकै सञ्चालन भइरहेको ठाउँमै पिल्लर गाडेर घर बनाउनु पर्ने चाहिँ हाम्रो छ के अरे त्यो बाध्यता छ त्यस कारणले गर्दा कति दूरी यो चाहिँ हाम्रो बसोबास भएको ठाउँबाट कति दूरी टाढामा त्यो व्यवसाय सञ्चालन गर्न पाउने हो भनेर भन्ने ज्ञान हामीसँग नहुँदा नहुँदै हिजो हामीले जग्गा दियौँ खरिद गरे त्यही खरिद गर्ने प्रक्रियामा पनि कति मान्छे सयौँ मान्छे धनी भए होला त्यहाँभन्दा फरकका मान्छेले रोजगारी पाए होला त्यहाँभन्दा फरकका मान्छेले व्यवसाय सञ्चालन गरे होला तर पीडित त हामी भयौँ हामीले नबुझ्दाखेरि
अनि त्यस कारणले गर्दाखेरि हामीसँग यही धुनिवेशी नगरपालिकामा मात्रै तीनटा सिमेन्ट उद्योग दर्ता गराएर हामी आउनु भन्दा अगाडि उहाँले दर्ता गराएर चाहिँ सञ्चालनमा चाहिँ ल्याइसकेका कुरा थिए त्यो सँगसँगै 27 वटा चाहिँ कि हाम्रो यो धुनिवेशी नगरपालिकालाई हाम्रा अग्रज नेताहरूले हाम्रा सर्वदलीय नेताहरूले धुनिवेशी नगरपालिकालाई बसोबास यहाँका बासिन्दालाई चाहिँ अन्तर अन्यत्र लगेर राख्ने अनि यो ठाउँलाई चाहिँ उद्योग व्यवसाय गर्ने ठाउँ भनेर चाहिँ हामीलाई त्यो खालको चाहिँ के रे यो उद्योगी के भन्छ नि एउटा के रे व्यवसाय सञ्चालन गर्ने एरिया भनेर तोक्दिनु भएको भए देख्नु हुन्थ्यो आज हामीसँग घरको छाना हाम्रो घरको धुरी भन्दा बढी इट्टाका चाहिँ हाम्रो उ राखिराखेछ हैन इट्टाका व्यवसाय सञ्चालन भइराछ त्यही खालका विभिन्न खालका पोल्युसन निक्लिने प्लास्टिक उद्योग ब्याट्री उद्योग ल भन्नुस् यति बाङ्लो एरियामा चारवटा पाँचवटा उद्योग यहीँ छ यहीँ छ अनि त्यहाँबाट अनि हामीले अब के रे यो नगरपालिका हाम्रो क्षेत्र अधिकार कति हो स्थानीय तह सबैभन्दा कान्छो सरकार हामीभन्दा माथिबाट दुईटा सरकार छ त्यो सरकारका के रे उहाँले गर्न पाउने अधिकार हामीलाई दिएको छ र छैन नि तपाईँहरूलाई त भनेको छ लगाइरहेछ त्यस्तै मान्छेले लगाइरहेछ तपाईँहरूलाई खोइ त नगरपालिकाले केही गरेन कति लिएका छन् कति वार्ता भएको छ कति बार्गेनिङ भएको छ अनि जनता हामीसँग आक्रोश अनि तपाईँहरूको र हाम्रो दुरी टाढा बनाइदिने तपाईँहरू हामी बाटोमा भन्न आउन नसक्ने हामी तपाईँहरू बाटोमा जान खोज्दाखेरि त्यो पनि त्यसको पनि सहजीकरण नहुने त्यस्तो खालको वातावरण हामीमा बढ्दो छ त्यस कारणले गर्दा अब तपाईँ हामी सचेत हुनुपर्छ एकै एकद्वारबाट जानुपर्छ केही मान्छे आज यहीँ मैले बोलिरहेको कुरा अहिले भर्खरै नै रिपोर्टिङ गर्ने अवस्थामा पनि छ र केही मान्छे केही फाइदा लाभ नलिएका मान्छेहरू वास्तविक पीडितहरू केही लाभ लिएका छैनन् उहाँहरू चाहिँ तपाईँ हाम्रो माझमा त्यो उहाँहरूलाई पनि एउटा आक्रोश बनाइदिएर चाहिँ के गर्यो तिमीहरूले भनेर भन्ने खालको र तपाईँहरूलाई परेको समस्या हाम्रो बिचमा लिएर त्यहाँसम्म पुग्न नसकोस् भनेर भन्ने खालका अवस्थाहरू सिर्जना गर्ने एक थरी तत्त्वहरू छ त्यस कारणले गर्दा हामीले पीडा भोग्नु परेको छ अब हामी एकजुट भएर हामीले नगरेका होइनौँ है के अरे ऐ भर्खरै भन्नुभयो हामी पटक पटक बस्यौँ हाम्रो त्यो सडक बनाउने कि नबनाउने हाम्रो त्यो घर भत्किएको छ बनाउने कि नबनाउने त्यहाँ खानेपानी के अरे त्यो सिँचाइ गर्ने कुलो भत्किएको छ बनाउने कि नबनाउने सबै बनाउने 7 दिनभित्रमा बनाउने अनि नगरपालिकाले के गरिदिनु पर्यो भनेर भन्दा प्राविधिक पठाइदिनु पर्यो पठाइदियो सहजीकरण गरिदिनु पर्यो अध्यक्षज्यूले सहजीकरण गरिदिनु भयो अमिन पठाइदिनु पर्यो अमिन पठाइदेऊ नक्सा पठाइदिनु पर्यो नक्सा पनि बनाएर पठाइदेऊ सबै गरेर पठाइदेऊ अनि त्यहाँ एक थरी छ अहिले पख तर म मिलाइदिन्छु तल अझै म मिलाइदिन्छु भनेर उहाँहरू चाहिँ बार्गेनिङ गरेर बसिरहेको अवस्था छ त्यसलाई पनि अस्ति मात्रै अस्ति भर्खरै कति 15 दिन जति पनि भएको छैन पत्र काटेर हामीले नगर प्रहरी मार्फत पत्र काटेर नगरपालिकामा बोलाएर तपाईँहरू यो यो काम गर्ने कि हामी आफै जनता लिएर अब त्यहाँ आऊ तालचा साँचो बोकेर आऊ भनेर भनिसकेपछि अब हामी गर्छौँ कहिले गर्छौँ हाम्रो कार्यकालमा नगर्नु भनेर तपाईँहरूलाई चाहिँ आदेश छ भनेर भन्दा होइन तपाईँहरूकै कार्यकालमा सुरु गर्छौँ भनेर भन्ने खालको एक खालको कुरा लाग्छ त्यस कारणले गर्दा त्यो त एउटा सबैभन्दा ठुलो समस्या नै हो कुनै कुनै ठाउँमा हामी देख्छौँ जनताले नदिएको होइन जनताले ज्यानै दिइसक्यो भन्ने के अरे त्यो ज्यानै दिएको सर हो किनभने यत्र जग्गा बिना त्यहाँ उद्योग सञ्चालन भएको छ भनेर ए यहाँ चाहिँ यत्र सडक सञ्चालनको लागि दोहोरो जग्गा काटेर दिएको छ एउटा उताबाट एउटा यताबाट त्यति गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ अझै त्यो जग्गा पुगेन यो मानेमा त्यो मानेमा भनेर रोकिरहेको अवस्था छ यसले यो यो कुरालाई हामी पनि सचेत छौँ हामीले पनि हाम्रो सक्दो हामीले गरेका छौँ र यसलाई अझै पनि हाम्रो कानुनले दिने कुराहरू के छ खोतल्दै कार्यविधि बनाउँदै अझ हामी दरियो बलियो भएर चाहिँ त्यहाँ जान सक्ने आधारहरू हामीले बनाउन हामी चाहिँ उ गरिराखेका छौँ पहल गरिराखेका छौँ कोही कोही कानुनहरू हामीले बनाइसकेका छौँ अब हामी जान्छौँ जान त जाने हामी हतियार बिना गयौँ भने भोलि तपाईँहरूलाई जस्तै आज हामी जसरी पिल्छेर बस्नु परेको छ त्यसै गरी हामी खुम्चिएर बस्नु हामीसँग आधार छैन प्रमाण छैन
kanun china yoro waru matilo lingpa chain waru somlong nata chok waru sidek pons matilunza ami take panyo ina dosto tope ala so jasa testi amla so jira haza test karan ligorda ami kanun borong na pauni sarkar bako karan ligorda amru cetro di karna baka kanun oru bonara ami tia somon tope ala ina liera jani chain ami liya kalko toyari chok ikura aru rahdai. चाहिँ तपाईहरुलाई परेको वीर मर्कालाई तपाईहरु सँगसँगै अघि लागेर जान सक्ने प्रतिबद्धताहरु राख्दै अब यो फियान नेपालले हामीले नै अब सबै ठाउँ सबै कुराहरु चाहिँ के कुराहरु यस्तै हाम्रो सहकर्मी साथीहरु हिजोदेखि हामीले यस्तै साझा सवालहरु उठाउँदै हिँडिरहेका यसैगरी समुदायहरु एकजुट हुन र क्षतिको लिखित जानकारी ओडामा दिन आग्रह गर्दै उडा कार्यालयले हरेक समयमा समाधान गर्न नगरपालिकामा भनेको छ। नगरपालिकाले पटक पटक छलफल गरेको छ। उद्योगीले टेरिरहेका छैनन्। किन टेर्दैनन् मैले बुझ्न सकेको छैन। उडा अध्यक्ष साइला राईले बताए। मेरो पनि बसोबास यही नै छ, मेरो पनि खेतीपाती यही नै छ। म पनि एउटा चाहिँ कुनै पुँजीवादको मान्छे हैन, म पनि किसानीकै छोरा हुँ, किसान गर्ने हुँ, किसानै म हुँ, आबद्ध हुँ। हो यो जे शोभा राईले भन्नुभएको थियो, भीमजीले भन्नुभएको थियो, अर्को भाइले भन्नुभएको थियो, सम्पूर्ण यो कुरा यथार्थ हो। हिजोको दिनमा कम्पनी यहाँ जब दर्ता हुन आयो, जब यहाँ स्वीकृति हुन लायो, यहाँका जुन यो जग्गादेखिको खरिद गर्नेदेखि लिएर जुन आश्वासन दिने जनतालाई घर घरमा गएर खास यो त यो तुरुन्तै पैदा भएर एउटा आका त होइन नि त, निकै हाम्रा छन् नि मान्छेहरू, यिनीहरू कुनै पनि देखा परेका छैनन्। उहाँहरू अहिले कोही सहरमै परेन भन्नुभएको छ, कोही कहाँ के हुनुभएको छ उहाँहरू व्यक्तिगत रूपमा देखेको पनि छैन अवस्था, यथावत सबैले बुझ्नु भएको छ। आएर धेरै आश्वासन दिनु, म त त्यतिखेर एउटा नेपाल आर्मीमा म आबद्ध थिएँ, त्यति मैले यहाँ ध्यान दिन सकेको थिइनँ। त्यो जुन यो स्वीकृति हुँदा बस्दा र राख्दा थिइनँ, म आर्मीमा थिएँ, नेपाल आर्मीमा थिएँ, र यहाँका सोझा साझा एउटा राई जातिलाई 230 घर परिवारलाई घर घर गएर जग्गा खरिददेखि लिएर आश्वासन वितरण गरेर गरेको यथावत सुन्नमा आएको छ। मलाई पनि आएका थिए र म पनि त्यही भरमा पनि परेँ र मैले पनि केही जग्गा न्यूनतम मूल्यमा दिने त के त रोजगारी एउटा प्रत्येक घरमा रोजीरोटी पाइन्छ, प्रत्येक घरले एउटा रोजगारी पाइन्छ, र यहाँ कुनै पनि अब अलिक विकास कार्यक्रम हुन्छ भने अरू सबैले दिन्छ भने म किन नदिनु भने मेरो पनि अलिकति पऱ्यो, म पनि त्यो आश्वासन भनौँ न त्यो झुटाइ फरकमा पऱ्यो फसेँ। र अब अहिले हेर्नुहोस् धेरै यसलाई गुनासो छ, धेरै आश्वासन दिन मान्दै यहाँ छ तर त्यो आश्वासन कुनै पनि भएको छैन, सबै निराशामा परिणत भएको छ। र अहिले उहाँले यो जुन भन्नुभयो जुन आइएको कुरा पनि गर्नुभयो, यो आइए हामी तपाईँ जनप्रतिनिधि नहुनुहुन अगाडि पनि हामी गयौँ, तपाईँको यो साबिक चाहिँ नविषे गाउँपालिका गयौँ तर गाउँपालिकामा केही महिना उहाँ स्वीकृति भयो, पाँच छ महिना जाने हामी पाएन मजुरी, कुनै पनि कागजै छैन भन्ने कुरा भयो। नागरिकको खाद्य अधिकार प्रबन्धन गर्न समुदायका सवालको उठान गर्ने र सम्बोधनका लागि सरकारसँग समन्वय र सहकार्य गर्ने फियान नेपालका अध्यक्ष रूपा खेतीले बताए। यी सबै समूहमा फियान नेपालले समुदायको क्षमता विकास मार्फत खाद्य अधिकार दाबी गर्न सहजीकरण गरिरहेको छ। यो सवाल फियाले उठायो भने एउटा एनजिओले आएर यहाँ उठाएको सवाल भनेर कम्पनीले हामीले यसलाई व्यवस्था गर्न सक्छ, सरकार निकायले पनि एउटा एनजिओले कार्यक्रम उठायो भने गर्न सक्छ। इभन हामी एनजिओ होइनौँ, हामी एनजिओ मात्रै होइनौँ, हामी सरकारका त्यो पोलिसी बनाउने त्यो नीति निर्माण बनाउने तहमा पनि हामी उहाँहरूलाई सहजीकरण गर्छौँ र त्यो कार्यान्वयन गर्ने तहमा पनि हामी सहजीकरण दुइटै काम हामी गर्छौँ। समुदायको आवाजलाई पनि त्यहाँ पुर्याउँछौँ, समुदायको आवाज कार्यान्वयन गर्ने तहमा पनि हामी सँगै बसेर यो आवाजलाई यसरी सम्बोधन गर्नुपर्छ भनेर नीति बनाउने काम गर्छौँ। त्यसको उदाहरण हामी धुरीबेसी नगरपालिकाले एउटा महत्त्वपूर्ण काम गर्नुभएको त्यो चाहिँ रणनीति योजना बनाएर कृषि तथा खाद्य सुरक्षा योजना बनाएर अब आर्थिक अवस्था विपन्न भएका समुदाय र कृषि क्षेत्रमा बढी ध्यान दिएर पोषणको क्षेत्रमा ध्यान दिएर त्यसलाई चाहिँ एउटा पाँच वर्ष रणनीति बनाउनु भएको छ, त्यो योजना कार्यान्वयनको चरणमा उहाँ हुनुहुन्छ भन्ने। यस्तै नयाँ नयाँ सूचना शिक्षा जानकारी र मञ्चनको लागि हामीसँग जोडिन चाहनुहुन्छ भने यस टोलटोलको खबर युट्युब च्यानललाई सब्सक्राइब र लाइक गर्नुहोला।
हवस् त अर्को नयाँ विषयवस्तुमा भेट्नेछौँ आजको लागि बिदा हुन्छौँ नमस्ते।